नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ, म नवीन नेपाली। संघीय लोकतान्त्रिक गणतन्त्रले लैंगिक समानता र सामाजिक समावेशीकरणलाई सुनिश्चित गरेको छ, त्यही संघीय लोकतान्त्रिक व्यवस्थाको जगमा बनेका प्रदेश सरकारहरू भने समावेशी बन्न सकेका छैनन्। भौगोलिक रूपमा आफूहरूलाई आरक्षण दाबी गरिरहने प्रदेशहरूले समेत सरकारमा लैङ्गिकता र सामाजिक समावेशीकरणलाई नारामा मात्रै सीमित राखेका छन्, जसको कारण सरकार समावेशी नभएको भन्दै सांसदहरूले नै प्रदेश सभामै गुनासोका आवाजहरू उठाउन थालेका छन्। आजको समाचारमा सुदूरपश्चिम प्रदेश सभामा उठेको समावेशीको आवाज, लुम्बिनी प्रदेशले निर्माण गर्न थालेको बजेटमा पुरानै र अधुरा योजना लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकार समावेशी नभएको भन्दै प्रदेश सभामा सांसदहरूको गुनासो, सरकार समावेशी भए मात्र प्रदेशको प्रगति हुने भनाई। कन्टौ हिँडेर खानेपानीको जोहो गर्ने बैतडी पञ्चेश्वरका स्थानीय अहिले घरमै धाराको पानी उपभोग गर्दै सोलर लिफ्टिङबाट पानी पुगेपछि खुसी। कैलाली चुरेका पहिरो पीडितहरू झन आन्दोलित, जिल्ला प्रशासन कार्यालयमा धरना, माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान। बर्ड फ्लू देखिएपछि ब्राजिलमा 6 महिनाको लागि पशु स्वास्थ्य आपतकाल घोषणा, 2 राज्यको जङ्गली चरामा बर्ड फ्लूका केस पुष्टि। र महिला भलिबल च्यालेन्ज कपमा नेपाललाई हराउँदै भारत समूह एको विजयी, उपविजेता नेपालले शुक्रबार कजाकिस्तानसँग खेल्ने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकार समावेशी नभएको भन्दै प्रदेश सभा सदस्यहरूले गुनासो गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री कमलबहादुर शाहले 4 सदस्यीय मन्त्री तथा राज्यमन्त्री विस्तार गर्दा पनि प्रदेश सरकार समावेशी हुन र बनाउन नसकेको प्रदेश सभा सदस्यहरूले गुनासो गरेका छन्। 2079 माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले 27 गते 2 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। त्यस समयमा नेपाली कङ्ग्रेसका नेता प्रकाश बहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका नेता नरेश शाहीलाई मन्त्रीको जिम्मेवारी दिएको थियो। संविधानमा समानुपातिक, समावेशी, दलित, खस आर्य, जनजाति र पछाडि पारिएको वर्गलाई समावेश गर्ने उल्लेख गरिएको भए पनि त्यो सुदूरपश्चिम प्रदेश सरकारले कार्यान्वयन नगरेको प्रदेशसभा सदस्य खिमा देवी विष्टले बताउनुभयो। प्रदेशसभा सदस्य ललिता सुनारले दोस्रो पटक मन्त्री परिषद विस्तार हुँदा पनि सबैलाई समेटेर नलैजानु दुःखद भएको बताउनु भयो। सुदूरपश्चिममा मन्त्रीमण्डल विस्तार हुँदै गर्दा 33% महिला बोकेको प्रदेशमा महिला कुनै सहभागिता गराउन नसक्दा दुःख लागेको भन्दै उहाँले सरकारले महिलाको सहभागितालाई प्राथमिकता दिन नसकेको बताउनुभयो। प्रदेशका 9 जिल्लामध्ये 2 जिल्लामा थारू बाहुल्यता रहेको भए पनि सो वर्गलाई नसमेटेकोमा पनि प्रदेशसभा सदस्यहरूले गुनासो गरेका छन्। कैलाली र कञ्चनपुरमा गरी 2 जिल्लामा प्रदेशलाई प्रतिनिधित्व हुने गरी जनसङ्ख्या भएको हुँदा पनि थारू समुदायलाई सरकारमा सहभागी नगराएको प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले बताउनुभयो। सबैलाई सहभागी गराई अगाडि बढ्न सके मात्रै प्रदेशको उन्नति, प्रगति र विकास हुने उहाँहरूको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि अधुरा आयोजना सम्पन्न गर्ने गरी बजेट ल्याउने तयारी गरिरहेको छ। नयाँ आयोजनामा हात नहालेर अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट ल्याउने तयारी भइरहेको छ। अधिकांश आयोजना अधुरो रहेको भन्दै ती आयोजनालाई सम्पन्न गर्ने गरी बजेट निर्माणको तयारीमा लुम्बिनी प्रदेश सरकार जुटेको छ। प्रदेश स्थापना भएदेखि सुरु गरेका आयोजना समेत सम्पन्न हुन नसकेपछि सरकारले नयाँ आयोजना सुरु गर्नुभन्दा पुरानै अधुरा आयोजनालाई सम्पन्न गर्ने गरी बजेट ल्याउने तयारी गरेको हो, जसका लागि प्रदेशसभा सदस्यहरूसँग समेत कार्यक्रम तथा बजेटको बारेमा छलफल गरिएको छ। पुँजीका खर्च बढाउनुपर्छ, यसबाट नै रोजगारी अथवा चाहिँ हाम्रो पूर्वाधारहरू निर्माण हुने हुन् भन्ने अवस्थालाई ध्यानमा दिएर त्यो पार्टबाट हामी चाहिँ अगाडि बढेका छौँ। आवधिक योजना, दिगो विकास लक्ष्य, मध्यकालीन खर्च संरचनाले निर्धारण गरेका लक्ष्य, पुँजी निर्माण, रोजगारी सिर्जना, उच्च प्रतिफल दिने कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट निर्माण गरिनेछ। प्रदेश सरकारले विनियोजन गर्ने बजेट न्यून तर आयोजनाको संख्या धेरै हुँदा योजना कार्यान्वयनमा समेत चुनौती थपेपछि आगामी आर्थिक वर्षको बजेटमा थ्रेसहोल्ड परिमार्जन गर्ने प्रस्ताव समेत गरिएको छ। बजेट निर्माण गर्दा आवश्यकतालाई आधार मान्नुपर्नेमा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ। बेरोजगारीको संख्या दिनानुदिन दिन बढिरहेको छ, अनि हामी चाहिँ भौतिक पूर्वाधारको नाममा यति धेरै इन्भेस्ट गरिरहेका छौँ, जहाँ
दिनभरमा दुईटा मोडल उड्दैन, त्यहाँ चाहिँ पक्की बाटोहरू पनि बनाइरहेका छौँ। आर्थिक मामिला मन्त्रालयले आगामी आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेटको बारेमा प्रदेशसभा सदस्यहरूसँग अन्तर्क्रिया गरेको छ। आर्थिक मामिला मन्त्रालयले आगामी आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेटको बारेमा प्रदेशसभा सदस्यहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरेको छ। मुख्यमन्त्री दिलीबहादुर चौधरीले प्रदेश निर्माण गर्न सत्ता पक्ष र प्रतिपक्ष दुवै एकै ठाउँमा आउनुपर्ने बताउनुहुन्छ। अबको समृद्धि लुम्बिनी प्रदेशको रूपर्छ। यहाँका हरेक जनताले लुम्बिनी प्रदेशबाट आशा गरेका छन् र त्यो आशा हामीले पुरा गर्नु छ। हिजोको हामीले कसरी बजेट बनायौँ भन्दा पनि अहिले बजेटमा हामीले सबैले स्वामित्व कसरी लिने भन्ने कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने हामीले राखेका छौँ। प्रदेश सरकारले अघि सारेका खानेपानी, सडक, पुल लगायतका आयोजनाहरू अझै अधुरा छन्। अधुरा आयोजनाको काम सम्पन्न गर्न प्रदेश सरकारले योजना र बजेट दुवै पर्याप्त छुट्याउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन आउँदो शुक्रबारदेखि हुने भएको छ। प्रदेश सरकारको सिफारिसमा लुम्बिनी प्रदेशका प्रमुख अमित स्वेर्चनले अधिवेशन आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता धर्मा अर्याल बेलवासेले प्रेस विज्ञप्ति जारी गर्दै बजेट अधिवेशन आउँदो शुक्रबारदेखि हुने जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन वैशाख 29 अन्त्य भएको थियो। कपिलवस्तुका 10 स्थानीय तहले चालु आर्थिक वर्षको 11 महिनामा जम्मा 37% हाराहारीमा मात्रै पुँजीगत बजेट खर्च गरेका छन्। ती मध्ये अधिकांश स्थानीय तहले विगतका वर्षहरूमा जस्तै चालु आर्थिक वर्षमा पनि सडक, यातायात र भौतिक पूर्वाधारमा रकम खर्च गरेका छन्। कपिलवस्तुका 10 स्थानीय तहले भौतिक पूर्वाधार विकासमा बजेटको अधिकांश रकम खर्च गर्ने गरेका छन्। जस अनुसार जिल्लाको सबैभन्दा ठूलो बाणगङ्गा नगरपालिकाले चालु आर्थिक वर्षको लागि 1,49,17,89,000 रुपियाँको बजेट सार्वजनिक गरेको हो। जसमा पुँजीगततर्फ 55,07,54,000 मध्ये भौतिक पूर्वाधार विकासतर्फ 37,56,59,000 रहेकोमा हालसम्म 37% हाराहारीमा पुँजीगत खर्च भएको छ। शिवराज नगरपालिकाले चालु आर्थिक वर्षको लागि 1,24,65,81,970 रुपियाँको बजेट सार्वजनिक गरेको थियो। जसमा नगर स्तरीय भौतिक पूर्वाधार योजनामा 8 करोड, वडा स्तरीय भौतिक पूर्वाधार योजनामा 9,60,00,000 रुपियाँ रहेको छ। 1 घण्टाको पैदल हिँडेर खानेपानीको जोहो गर्ने बैतडी पञ्चेश्वरको धामधुडीका स्थानीयले अहिले घरमै धाराको पानी उपभोग गरिरहेका छन्। गाउँमा सोलार लिफ्टिङ मार्फत पानी पुगेपछि दिनचर्या समेत फेरिएको छ। निद्रा पुरा नगरी राति 3 बजे नै उठेर पानीको जोहो गर्ने जिम्मेवारी सम्हालेकी धामकुडीकी जानकी धामीको दैनिकी आज भोलि भने फेरिएको हो। गाउँमा सोलार लिफ्टिङ मार्फत खानेपानी पुगेपछि जानकी मात्रै होइन यहाँका अन्य महिलाहरूको दैनिकी समेत फेरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत बनाइएको सोलार लिफ्टिङ खानेपानी योजनाले धामकुडीका 35 घरमा खानेपानीको पहुँच पुगेको छ। सर्वे गर्न आथ्यौँ, आउँदाखेरि चाहिँ तलबाट पानी बोकेर खानुपर्ने समस्या रहेछ यहाँ चाहिँ। अनि त्यसपछि एकजना हाम्रो सर हुनुहुन्थ्यो, के अरे पञ्चम सर हुनुहुन्थ्यो, उहाँले चाहिँ साह्रै समस्या भयो आजभोलिको जमानामा नि पानी बोक्नु किसिम पानी बोक्नुपर्ने समस्या, यो त अलि राम्रो भएन सर भन्ने किसिमको कुरा गर्नुभयो। त्यसपछि हामीले के गर्न सकिन्छ भनेर यसो सोच्यौँ, हाकिम साहबलाई सोध्यौँ के गर्ने भनेर, उहाँले लिफ्टिङ गरिदिनुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि अहिले हामीले लिफ्टिङ गरेर जियोस् यो लगभग 78-79 हाम्रो सम्पन्न भइसक्यो आयोजना हो, र अहिले लगभग 30-35 परिवारले नियमित रूपमा लाभ लिइरहेका छन् यो खानेपानीबाट। यस्तै धामकुडी नजिकको सल्लेपातल गाउँमा सञ्चालित सोलर लिफ्टिङ खानेपानी योजनाबाट 80 घरमा धारा बन्ने क्रममा छन्। खानेपानीको चरम अभाव भएका उच्च क्षेत्रहरूमा अहिले खानेपानी डिभिजन कार्यालय बैतडीले सोलार लिफ्टिङ मार्फत खानेपानीको पहुँच स्थापित गरिरहेको छ। पानीको मुहानभन्दा धेरै उचाइमा रहेका बस्तीहरूलाई लक्षित गर्दै प्रदेश सरकार मार्फत डिभिजन कार्यालयले खानेपानीका योजनाहरू सञ्चालन गरिरहेको छ। खानेपानी आयोजनाहरू प्रदेशबाट पिएलएमबेसमा इन्ट्री भएका सम्पूर्ण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसमध्ये कतिपय आयोजनाहरू
ग्रेभिटी सञ्चालन भइरहेका छन् भन्दाखेरि कतिपय आयोजनाहरू जहाँ मुहान छैन त्यहाँ तलको मुहान माथि तानेर लिफ्टिङ आयोजना पम्पिङ आयोजनाहरू पनि सञ्चालन भइरहेका छन्। उचाइमा बस्ती भएका कारण पैतडीका अधिकांश क्षेत्रमा खानेपानीको चरम अभाव छ। अझै यहाँका धेरै बस्तीहरू खानेपानीको पहुँचबाट टाढा छन् भने महिलाहरूको दैनिकी समेत कष्टकर बनेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। समाचारको क्रममा जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो, यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलाली चुरेका पहिरो पीडितहरू आन्दोलित बनेका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि धरना दिएका उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि पनि धरना दिएका छन्। 2076 पहिरोको कारण विस्थापित भएर चुरे गाउँपालिकाको पैनेरोगडा र टाकगडाको वन क्षेत्रमा अस्थायी रूपमा बस्दै आएका उनीहरूको वन कार्यालयले डोजर प्रयोग गरी संरचना भत्काइदिएपछि उनीहरू बिचल्लीमा परेका छन्। उनीहरू बस्दै आएको टहरामा इलाका वन कार्यालय चौमालाले संरचनामा डोजर र टहरामा आगजनी गरेर पहिरो पीडितहरूलाई हटाएको छ। संरचना भत्काउनुको साथै आगजनी गरिदिएपछि आफूहरूको व्यवस्थापन गरिदिनुपर्ने माग उनीहरूले राखेका छन्। उनीहरूले धनगढी रङ्गशालादेखि जिल्ला प्रशासन कार्यालय कैलालीको गेटसम्म विरोध र्याली निकालेका थिए। वन कार्यालयले वास्तविक पीडितको पहिचान नगरी तथा पीडितहरूको उचित व्यवस्थापनप्रति ध्यान नदी अतिक्रमण हटाउन सुरु गरेको पीडितहरूको आरोप रहेको छ। चुरे गाउँपालिका, स्थानीय प्रशासन र सामुदायिक वन सङ्घको समन्वयमा पहिरोबाट वास्तविक पीडितको पहिचान नभएसम्म अतिक्रमित नहटाउने प्रशासनसँग 2 साता अगाडि सहमति भएको थियो। सहमतिप्रति ध्यान नदी वन कार्यालयले अतिक्रमण हटाएको उनीहरूले बताएका छन्। रोजगारीको अवसर खोज्ने र रोजगारदाता कम्पनी बीच प्रत्यक्ष सम्पर्क गराई स्वदेशमै रोजगारी बढाउने उद्देश्यसहित रूपन्देहीको बुटौलमा रोजगार मेला सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ, बुटौल उद्योग वाणिज्य सङ्घ र बुटौल उपमहानगरपालिकाको संयुक्त आयोजनामा बुटौलमा 2 दिने रोजगार मेला सुरु भएको हो। लुम्बिनी प्रदेशका 29 औद्योगिक प्रतिष्ठानहरूको सहभागिता रहेको सो रोजगार मेलाले लुम्बिनी प्रदेशका 1500 युवालाई आवश्यक तालिम प्रदान गरी स्वदेशमै रोजगारी दिलाउने लक्ष्य लिएको आयोजक समितिका संयोजक उज्जवल प्रसाद कसजुले जानकारी दिनुभएको छ। हरेक वर्ष 300 दरले 5 वर्षमा 1500 रोजगारी सृजना गर्ने मूल उद्देश्य रहेको उहाँले बताउनुभयो। सो रोजगार मेलाको उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा युवाहरू कामको खोजीमा विदेश जानुपर्ने र नेपाली उद्योगीहरूले बाहिरबाट कामदार ल्याउनुपर्ने बाध्यताको अन्त्य गर्न रोजगार मेलाले सहयोग पुर्याउने बताउनुभयो। सरकार र रोजगारदाता कम्पनीले आपसी समन्वयमा आवश्यक तालिमको व्यवस्था गरी स्वदेशमै दक्ष कामदारहरू उत्पादन गर्नुपर्ने कुरामा जोड दिँदै उहाँले मासिक झन्डै 1 लाख युवाहरू रोजगारको लागि विदेशिनु परिरहेको बताउनुभयो। गुल्मीको सदरमुकाम घाँस बजार क्षेत्रको बाटो पुनः कालो पत्रय गर्न थालिएको छ। बजार क्षेत्रको सडक जीर्ण हुँदा सवारी साधन र पैदल यात्रुलाई समेत आवतजावत गर्न समस्या भएको छ। सडक कालोपत्री हुन थालेपछि नागरिकहरूले खुसी व्यक्त गरेका छन्।
गुल्मी जिल्ला सदरमुकाम तमगास बजार क्षेत्रमा रहेको पक्की बाटो भत्किएसँगै सवारी साधनहरूलाई आवाज जावत गर्न जोखिम बन्नुका साथै बजारको सुन्दरता समेत हराउँदै जान थालेको थियो। कालोपत्रे सडक बजारका विभिन्न ठाउँमा भत्किएर जीर्ण बनेपछि पुनः कालोपत्रे गर्न थालिएको हो। हाल केही दिन यता तमगास बजारमा गरिएको पुनः कालोपत्रे गर्ने कार्यले तमगास बजारको नयाँ सौन्दर्य आउने स्थानीयले आशा गरेका छन्। एक दिन दुई दिन ढिला भएर हामीलाई केही समस्या हुँदैन, यो गर्न लागेको काम निरन्तरता दिएर लास्टदेखि जिरोसम्म जो अहिले जो सम्पन्न गरिदिने धेरै राम्रो हुन्थ्यो। ढिलो भए पनि काम चाहिँ भएको छ, तर यो पनि एकदम चाहिँ ढिलो गतिमा भएको छ। अब बर्खा लागिसकेको छ, बर्खा लाग्ने पानी पर्नु पऱ्यो कम्ती इच्छा हुन्छ। अर्को कुरो फेरि यो काम छिटो हुन पर्यो, राम्रो भएको छ। तमगास बजार क्षेत्रमा करिब 20 वर्ष पहिले कालोपत्रे गर्ने कार्य गरिएको थियो, तर कालोपत्रे गरेको वर्षौँ पछि सडकमा खाने पानीका पाइप लगायत विभिन्न निर्माण कार्यका कारणले सडक जीर्ण बन्दै गएको थियो। अहिले बजारलाई सुन्दर सहर बनाउने उद्देश्यले पुनः कालोपत्रे गर्ने कार्य अगाडि बढाइएको हो। बजार क्षेत्रमा सडक जीर्ण हुँदा नागरिकले निकै शास्ति खेप्नु पर्ने अवस्था अब केही दिनमै अन्त्य हुने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिल्दोस पन्थीले बताउनु भयो। ल छिटोभन्दा छिटो बजारको कालोपत्र सकेर नगरवासीहरूलाई सहज ढङ्गले सेवा दिने कुरामा हामी प्रतिबद्ध छौँ, त्यो ढङ्गले चाहिँ अहरात्र खटेका छौँ। तमगास बजार क्षेत्रको 5 किलोमिटर सडक पुनः कालोपत्रेको काम हुन लागेको हो। सडक पुनः कालोपत्रे गर्ने कार्य सङ्घीय आयोजना कार्यान्वयन इकाइ रूपन्देही अन्तर्गत भवन तथा सहरी डिभिजन कार्यालय भइरहवाले आर्य बिल्डर्स काठमाडौँलाई निर्माणको जिम्मा दिएको थियो। सडकको कुल 4,50,00,000 लागतमा 2078 साल वैशाखमा सम्झौता भई 2079 सालको असारमा सम्पन्न गर्ने गरी ठेक्का भएको थियो, तर गत वर्ष काम सम्पन्न हुन नसकेर पुनः म्याद थप भएको थियो। यस वर्षको असारसम्म काम सम्पन्न हुने म्याद रहेको छ। कुल लागत चाहिँ 4.5 करोड। काम सम्पन्न हुनलाई हाम्रो टार्गेट लगभग 1 महिनाभित्र हामीले लगभग सम्पन्न गर्ने। तमगास बजारमा सडक पुनः कालोपत्रेसँगै सडक चौडा बनाउने उद्देश्यले सडक छेउका घरका पेटी हटाइएको छ। त्यस्तै बजार क्षेत्रका अव्यवस्थित रूपमा रहेका विद्युत, टेलिकम र इन्टरनेटका तारलाई पनि हटाउन थालिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले पालिकाभित्रका महिला स्वास्थ्य स्वयंसेविकाहरूको निशुल्क स्वास्थ्य बिमा गरिदिएको छ। चालु आर्थिक वर्षदेखि नै लागू हुने गरी 8 वडाका 72 जना महिला स्वास्थ्य स्वयंसेविकालाई निशुल्क स्वास्थ्य बिमा लागू गरेको पालिकाले बताएको छ। पालिकाका स्वास्थ्य शाखा संयोजक जीवन राणाका अनुसार विगतका वर्षदेखि नागरिकको घर दैलोमा पुगेर स्वास्थ्य क्षेत्रमा सहकार्य गर्दै आएका महिला स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल बढाउनको लागि पालिकाले निशुल्क स्वास्थ्य बिमा गरिदिएको हो। गत वर्ष 50% छुट दिएकोमा यो वर्षदेखि निशुल्क स्वास्थ्य बिमा लागू गरिएको छ। यसरी स्थानीय सरकारले बिमा गरिदिएपछि आफूहरूमा काम गर्ने जाँगर बढेको र दायित्व पनि थप भएको महसुस गरेको स्वास्थ्य महिला स्वयंसेविकाहरूले बताएका छन्। पाल्पामा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्थानीय सरकारले निशुल्क स्वास्थ्य बिमा गरिदिने घोषणा गरेको छ। यस सन्दर्भमा स्थानीय सरकारले निशुल्क रूपमा स्वास्थ्य बिमा गरिदिएपछि तपाईँहरूलाई कस्तो फाइदा हुन्छ भनेर आज हामीले पाल्पाका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नै सोधेका छौँ। हेरौँ आजको आवाजमा। यस रैनदेवी छोरा गाउँपालिकाले गत वर्षदेखि यस रैनदेवी छोरा गाउँपालिकाका 8 वडाका 72 जना महिला स्वास्थ्य स्वयंसेविकालाई उहाँले स्वास्थ्य क्षेत्रमा गरेको एउटा चाहिँ स्वास्थ्य क्षेत्रको मेरुदण्डको गाउँ गाउँमा गएर काम गरेको हिसाबले उहाँहरूको कामको कार्यलाई सम्बोधन गर्दै यस गाउँपालिकाले निःशुल्क रूपमा स्वास्थ्य बिमा लागू गरेको छ। हामीले विगत वर्षदेखि बिमामा जति रकम स्वास्थ्य बिमा जति रकम लागेको छ सम्पूर्ण रूपमा गाउँपालिकाले खर्च बिहोर्ने गरी उहाँहरूलाई निःशुल्क रूपमा स्वास्थ्य बिमा गर्ने काम गरिएको छ। आर्थिकमा पनि सहयोग पुग्छ भने अर्को हामी जति पनि यस स्वास्थ्य क्षेत्रमा रहेर स्वास्थ्यका कामहरू गरिरहेका छौँ यसमा थप हौसला हामीलाई एकदमै हौसला प्रदान हुन्छ। यस्ता कार्यक्रमहरूमा गाउँपालिकाले हामीलाई यसरी सम्बोधन गर्नुभयो भनेर उहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। 1750 दिँदा जब हामीलाई आधी पाउँदा चाहिँ खुसी भएको थियौँ, अझै भएन भने अहिले त झन् निःशुल्क अझ हुने भयो भनेपछि त हामी धेरै खुसी छौँ। परिवारलाई सबैलाई अब औषधि गर्नको लागि त्यही 3500 निकाल्न पनि त दुःख हुन्छ नि, पहिला त गाह्रो हुन्छ नि होइन,
त्यसमा अब त्यो पनि बचत भयो र रोगहरू पनि हामीले जुनसुकै रोग पनि चेक गर्न पाइयो, औषधि उपचार गर्न पाइयो परिवार सबै। अब भएन भनेर अरू विपन्न वर्ग पनि हेरेछ सरकारले, होइन अब के फाइदा हुन्छ भने अब रोगी बिरामीहरू भएको घरमा गएर अब त्यो बिमारीले गएर उपचार गर्न पाइयो, सजिलो भयो। अब बुढाबुढी भएको घर हाम्रो अब घर परिवारमा बुढाबुढी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि नि शुल्क छ हो नि त। त्यसमा हामीले अब नि शुल्क बिमा गरेपछि हाम्रो पनि स्वास्थ्य जाँच राम्रोसँग गर्न पाइयो, अब हाम्रो घर परिवार पनि सबैलाई चेक जाँच गर्न पाइयो, हामीलाई त्यसमा धेरै सुविधा र खुसी पनि छौँ हामी त्यसमा। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लुम्बिनी, कडारी र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार, खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटीभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। गाउँलेलाई चट्याङबाट जोगाउन सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 मेहलीमा अर्थिङ टावर निर्माण गरिएको छ। वीरेन्द्रनगर नगरपालिका, वातावरण सुधार समाज र आत्मनिर्भर समाज, त्यसै गरी नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा सञ्चालित उत्थानशील नगरको लागि सामूहिक पहल परियोजनासँगै स्थानीय नागरिकको श्रमदानबाट चट्याङबाट सुरक्षित रहन अर्थिङ टावर निर्माण गरिएको हो। वीरेन्द्रनगरका मेहली, पारेगाउँ, रतु, गर्पन गाउँहरू चट्याङको उच्च जोखिममा रहेकाले जनधनको सुरक्षा गर्न अर्थिङ टावर राखेर सुरक्षित बनाइएको नेपाल रेडक्रस सोसाइटी शाखा सुर्खेतका सभापति रामलाल आचार्यले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलले बर्ड फ्लू देखिएपछि पशु स्वास्थ्य आपतकाल घोषणा गरेको छ। दुईवटा राज्यमा जङ्गली चराहरूमा बर्ड फ्लूका 8 केस पुष्टि भएपछि 6 अर्थात् 180 दिनको आपतकाल घोषणा गरिएको हो। राजधानी रियो द जेनेरियोमा 1 र छिमेकी राज्य स्पिरिटो सान्तोमा 7 सहित जङ्गली चराहरूमा बर्ड फ्लू भाइरस पुष्टि भएको हो। ब्राजिल र विश्वको सबैभन्दा ठूलो कुखुराको मासु निर्यात गर्ने देश हो। हरेक वर्ष ब्राजिलले 10 अर्ब डलरको कुखुराको मासु निर्यात गर्दै आएको छ। भाइरस थप फैलिन नदिन पशु स्वास्थ्य आपतकाल घोषणा गरेको र बर्ड फ्लूको आवश्यक समन्वय योजना र मूल्याङ्कन गर्न आपतकालीन सेन्टर पनि खडा गरेको त्यहाँको कृषि मन्त्रालयले बताएको छ। जनावर तथा पन्छीमा संक्रामक रोग तीव्र रूपमा फैलिए पशु स्वास्थ्य आपतकालको घोषणा गर्ने गरिएको छ। अब आर्थिक समाचार। लगातार 7 दिन आज पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.49 अङ्कले बढेर 1,959.12 बिन्दुमा पुगेको छ। आज फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड बाहेकका समूहको शेयर बढेकोमा होटल तथा पर्यटन र उत्पादन समूहको शेयर उच्च अङ्कले बढेको छ। बजार बढे पनि आज कारोबार रकम पनि भने घटेको छ। हिजो 2.20 अर्ब रुपियाँको कारोबार भएकोमा आज 270 कम्पनीको 47,65,000 किता सेयर 1,87 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार।
एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपाललाई हराउँदै भारत समूह एको विजेता बनेको छ। आज त्रिपुरेश्वरको कवर्ड हलमा भएको समूह चरणको अन्तिम खेलमा नेपाल भारतसँग 3-1 पराजित भयो। जितसँगै भारतले 3 खेलमा 9 अङ्क जोडेको छ। उपविजेता बनेको नेपालको 6 अङ्क रहेको छ। नेपाल र भारत यस अगाडि नै सेमी फाइनलमा पुगिसकेका छन्। अब समूह एको उपविजेता बनेको नेपालले पर्सि शुक्रबार हुने सेमी फाइनलमा समूह बी को विजेता कजाकिस्तानसँग खेल्नेछ। यस्तै समूह ए को विजेता बनेको भारतले सेमी फाइनलमा समूह बी को उपविजेता उज्बेकिस्तानसँग खेल्नेछ। प्रतियोगितामा 8 टोली सहभागी रहेका छन्। राउन्ड रोबिन लीग पछि शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिता आउँदो 14 गतेसम्म रहनेछ। अब मौसम। आज देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचार कन्तिमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकार समावेशी नभएको भन्दै प्रदेश सभामा सांसदहरूको गुनासो। सरकार समावेशी भए मात्र प्रदेशको प्रगति हुने भनाई। कन्टौँ हिँडेर खानेपानीको जोहो गर्ने बैतडी पञ्चेश्वरका स्थानीय अहिले घरमै धाराको पानी उपभोग गर्दै सोलर लिफ्टिङबाट पानी पुगेपछि खुसी। कैलाली चोरेका पहिरो पीडितहरू झन् आन्दोलित। जिल्ला प्रशासन कार्यालयमा धरना। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान। बर्ड फ्लू देखिएपछि ब्राजिलमा 6 महिनाको लागि पशु स्वास्थ्य आपतकाल घोषणा। 2 राज्यको जङ्गली चरामा बर्ड फ्लूका केस पुष्टि। र महिला भलिबल च्यालेन्ज कपमा नेपाललाई हराउँदै भारत समूह एको विजयी। उपविजेता नेपालले शुक्रबार कजाकिस्तानसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।